सपुतको गीत जस्तो हैन तपाईको जनताले प्रश्न गर्ने बेला भने तिम्रो यत्रो घर कसरी ठडियो भनेर तिम्रा यत्रा करोडौं पर्ने सवारी साधनहरू कसरी तिमीलाई प्राप्त भयो भनेर जनताले प्रश्न गर्ने बेला भयो नि त पटक पटक सच्याउनका निम्ति जनताको अभिमतबाट पनि अनि जनताको अभिमतबाट पनि फेरबदल भयो। सच्चै मूलधारका राजनीतिक दलहरू कांग्रेस तपाईको एक प्रकारको कतै लोकतन्त्रकै विकल्पमा गणतन्त्रकै विकल्पमा मान्छेहरू त्यसरी सडकमा आउँछन् कि त्यसरी उभिन्छन् कि भन्ने खालको स्थिति चाहिँ त्यो बाटो चाहिँ देखा पर्दैन। 10 लाख 15 लाख 20 लाख आफ्नो फाइदाको लागि 25 लाख भन्ने कुराको त्यसका आधारमा हो नि। यदि त्यो प्रमाणित भयो भने त उहाँहरू त कठघरामा जानुपर्छ। अक्षम्य अपराध हो नि त त्यो, उहाँहरू त जेल जानुपर्छ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग संवाद गर्नेछु। आजको संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यलाई जोड्न चाहन्छु। तपाईलाई स्वागत छ। हजुर, धन्यवाद। अब देशमा जुन खालको अवस्था देखिन्छ, हामी 80 को दशकमा आइपुग्यौं। कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? हाम्रा निम्ति 70 को दशक आवधिक निर्वाचन, मुलुकले राष्ट्रपति उपराष्ट्रपति पाउने र आवधिक निर्वाचन बाहेक हामीले 70 को दशकलाई सुन्दर दशक, नेपाली जनताले का अपेक्षाहरू फुलफिल भएको दशक र नेपाली जनताले केही उपलब्धिहरू हासिल गरेको दशकका रूपमा हामीले पाएनौं, लिन सकिन्न। त्यसले गर्दा यो आवधिक निर्वाचनहरू एउटा राजनीतिक नेतृत्वले आफू राजनीतिक नेतृत्वमा पुग्ने, सरकार निर्माण हुने, राजनीतिक दलका आवधिक राष्ट्रिय महाधिवेशनहरू सम्पन्न हुने यी नियमित प्रक्रिया हुन्। यी सबै नियमित प्रक्रियामा तपाईको जस्तो राजनीतिक दलहरूको राष्ट्रिय महाधिवेशनको नियमित प्रक्रियाभित्र युवा नेतृत्व जो मुलुकमा केही गरौँ, आफ्नै एउटा कुनै राजनीतिक तहमा रहेर मुलुकभित्र केही गरौँ भन्ने खालको हुटुटी भएका युवाहरू कति आउन सके भन्ने कुरा हो। त्यसमा पनि युवाहरू उल्लेख्य रूपमा युवाहरू आउन सकेनन्। सँगै आवधिक निर्वाचनहरू सम्पन्न भए, आवधिक निर्वाचनमा पनि कति युवा नेताहरूले जनताका बीचबाट अनुमोदन भएर पार्लिमेन्ट पुगे भन्ने कुरा हामीले हेर्दै गर्दा युवा नेताहरूको उल्लेख्य संख्यामा पार्लिमेन्ट पुगेको अवस्था पनि हामी देख्दैनौँ। त्यसले गर्दा यो 70 को दशक नेपालको राजनीतिमा खाली पार्टीका आन्तरिक महाधिवेशनहरू र खाली आवधिक निर्वाचन भन्दा बाहेक समग्र मुलुकले, समग्र नेपाली जनताले उहाँहरूको अपेक्षा जे थियो, नेपाली जनताहरूको जुन प्रकारको राजनीतिक दलका प्रतिको, सरकार प्रतिको, स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार प्रतिको जुन अपेक्षा थियो त्यो अपेक्षा पूरा हुन सकेन। त्यसले गर्दा तपाईले यसअघि भन्नुभए चाहिँ तपाईको एक प्रकारको कतै लोकतन्त्रकै विकल्पमा गणतन्त्रकै विकल्पमा मान्छेहरू त्यसरी सडकमा आउँछन् कि त्यसरी उभिन्छन् कि भन्ने खालको स्थिति चाहिँ त्यो बाटो चाहिँ देखा पर्दैन। त्यो समय आइपुगेको हो अब देशमा देखिन्छ। त्यो किन देखिन्छ भने मूलधारका तपाईले यसअघि भन्नुभए चाहिँ मूलधारका राजनीतिक दलहरू कांग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरू सचिएनन् पटक पटक सच्याउनका निम्ति जनताको अभिमतबाट पनि अनि जनताको अभिमतबाट पनि फेरबदल भयो। सच्याउनका निम्ति कहिले कुन दल ठुलो, कहिले कुन दल ठुलो, यो सबै चिज भए। तर मूलधारका राजनीतिक दलमा यो गणतन्त्रका संवाहक पनि केवल हामी मात्रै हो र हामीले जे गरे पनि हुन्छ, हामीले जे बोले पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ भन्ने खालको एउटा जुन खालको सन्देश जनतामा गयो। त्यसले गर्दा उहाँहरूले जनताका बीच केही गरेर देखाउनु भएको अथवा जनता पनि एकदम विश्वस्त, जनता निश्चिन्त हुन सक्ने अवस्था देखिएन, जनता निश्चिन्त भएको अवस्था पनि देखिएन। त्यसले गर्दा यदि कम्तीमा पनि आयो 80 को दशकमा उहाँहरू राष्ट्रिय महाधिवेशनहरू सम्पन्न हुँदै गर्दा पनि युवा नेतृत्वहरू राजनीतिक दलको उपल्लो तहमा आउने, त्यसैगरी जनताका बीचबाट अनुमोदन भएर आउँदा पनि भिजन सहितको युवा नेतृत्वलाई जनताले चाहिँ संसदमा प्रतिनिधित्व गराउने र लाजले पनि आफूलाई मलाई लाज हुन्छ, मैले यति काम चाहिँ गर्न हुन्छ कि हुँदैन भन्ने कुरा कम्तीमा हेक्का राख्ने मान्छे सरकारमा पुग्ने, मन्त्रीमण्डलमा पुग्ने र उहाँहरूले जनताका बीचमा एउटा केही काम गरेर अमिट छाप छोड्ने खालको र जो अपोजिसन हुन्छ वो अपोजिसनले पनि जनताको एजेन्डालाई संसद, सञ्चार माध्यम र सडकमा शान्तिपूर्ण तरिकाले उठाउने त्यो स्थिति रह्यो भने भन्दा बाहेक
मान्छेमा गणतन्त्रप्रतिको यो आवधिक निर्वाचनबाट आएका राजनीतिक दल यो दलको नेतृत्वप्रतिको चाहिँ एउटा भरोसा चाहिँ दिनानुदिन गुमिसक्यो, टुट्दै गएको देखिन्छ। त्यसो यो अवस्थाको खास कारण के हो ठ्याक्कै भन्दाखेरि? किनकि लामो समयदेखि ठुलो आशा गरेर देशमा गणतन्त्र आयो, गणतन्त्र आएको पनि 18 वर्ष लगभग पुरा भइसक्यो। अब यसमा चाहिँ हामीले समग्रमा हामीले भन्नुपर्दा चाहिँ हाम्रो राजनीतिक नेतृत्वमा हामीले पाएको राजनीतिक नेतृत्वमा नेपालको शासन सत्तामा पुगेका राजनीतिक नेतृत्वमा भिजन भएन। किनभने हिजो पनि हामीले विकास भनेको चाहिँ खानेपानी, बिजुली बत्ती, खम्बा गाड्ने, बाटो बनाउने भनेर विकास भनेको त्यही बुझियो। र आज पनि यो 60 को दशकदेखि त हामीले पनि हेर्दै आयौँ राजनीति, 70 को दशकमा पनि हेऱ्यौँ, 80 को दशकको पनि प्रारम्भ भएको छ। अब त विकास त्यो होइन नि, हाम्रो नेतृत्वले तपाईँको चाहिँ बाटो, बिजुली, खानेपानी, स्वास्थ्य चौकी, स्कुल आदि इत्यादि त सबै कम्प्लिट गरेर त्यो बाटोमा अब के उत्पादन गरेको चिजहरू गुडाउने, तपाईँको शैक्षिक संस्थाहरूमा कस्ता विद्यार्थी उत्पादन गर्ने जसले यो राष्ट्रको लागि केही महत्त्वपूर्ण योगदान दिन सक्छ। हामीले उद्योग कल कारखानाहरू खोल्दै गर्दा, उद्योगीहरूले उद्योग कल कारखानाहरू खोल्दै गर्दा अब कुन टाइपको उद्योगहरू खोल्ने होइन? मुलुक आइटीमा प्रवेश गरिसक्यो नि, विश्वले आइटीको सेक्टरमा त असाध्यै ठुलो फड्को मारिसक्यो नि त, भन्दाखेरि हामी चाहिँ के उद्योग खोल्ने, हामी कसरी अगाडि बढ्ने, अब त्यो विषयमा छलफल हुनुपर्थ्यो, त्यो विषयमा संवाद हुनुपर्थ्यो। कम्तीमा पनि तपाईँको चाहिँ मलेसिया जस्तो मुलुकले पनि 20 वर्ष प्लान बनाउँछ, हामी 5 वर्षमै अल्झिरहेछौँ। हाम्रो 10 वर्ष प्लान के हुने, हाम्रो 15 वर्ष प्लान के हुने, हाम्रो 20 वर्षको प्लान के हुने? कम्तीमा पनि आजको नेतृत्वले, आजको सरकारले, आजका राजनीतिक दलहरूले नेपालको 50 वर्षको कुनै प्लान ल्याउन सक्नु पर्यो नि। 50 वर्षसम्म हामी अब हाम्रो चाहिँ एउटा सरकार आउँछ उत्तरतिर असाध्यै धेरै ढल्किन्छ, त्यसैले निर्माण गरिदिएको भनेर बजार हल्ला चल्छ, अर्को सरकार आउँछ दक्षिणतिर ढल्किन्छ, फेरि अर्को सरकार आउँछ एकदमै सुदूर पश्चिमले चाहिँ निर्माण गरिदिएको हो भनेर भन्छन् भने हामी त्यो ठाउँमा अल्मलिरहेछौँ। अनि हामी कहिलेकाहीँ हामी नचाहिदो राष्ट्रवादका नाममा पनि तपाईँको चाहिँ हामीले भोट हालिरहेछौँ। अब हामी बढ्ता हामीले स्टन्ट रुचाइरहेछौँ, जसले चर्को स्वरमा आफ्ना आवाजहरू बुलन्द गर्छ, तर उसको धरातल के हो, ऊ कति काम गर्न सक्षम छ छैन, उसले जनताका एजेन्डाहरूलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा हामी हेर्दैनौँ। हामी के हेर्छौँ? स्टन्ट, कसले स्टन्टबाजी गर्न सक्छ हामी त्यही हेरिरहेछौँ। हाम्रो जनताको चेतना स्तर पनि कमजोर, हाम्रो हो त्यो चेतना स्तर पनि परिपक्व भइसकेका छैन। म इन्सल्ट गरेर कमजोर छ त भन्दिनँ, तर जनताको मतदाताको चेतना स्तर पनि परिपक्व भइसकेन र मतदाताको चेतना स्तरलाई परिपक्व बनाउँदै त्यही अनुसार आफूलाई परिमार्जन गर्नका निम्ति राजनीतिक दल जुन ढङ्गले आउनु पर्थ्यो त्यसरी राजनीतिक दल आउनु पनि सकेनन्। परम्परागत सोच, शैली र संस्कारका कारणले हाम्रो राजनीतिक नेतृत्व मात्रै होइन, हाम्रो सिस्टम, हामीले प्राप्त गरेको संसारमै सबैभन्दा उपयुक्त सिस्टम भनिन्छ त्यो गणतन्त्र नै बदनामीको बाटोमा अगाडि बढिरहेछ। तपाईँले भने जस्तै समस्या यहाँनिर मात्रै हो कि तपाईँले अघि भन्नुभयो भिजन कम छ भनेर, तर शालीन नेता भनेर चिनिने टोपबहादुर राईमाझी, एमालेका सचिव, पूर्व गृहमन्त्रीहरू लगायत कैयौँ व्यक्तिहरूको नाम कसै सार्वजनिक भइरहेको छ भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिकासम्मको यात्रा, त्यति मात्र होइन, एकजनाबाट 10 देखि 50 लाखसम्म पनि लिएको छ भनेर भन्ने जुन खालकोले व्याख्या संवाद आउँदैछ, यो संवादले त नेताहरू साँच्चीकै देशप्रति जवाबदेही छैनन् कि अझ जनतालाई नै दमन गरिरहेका छन् भन्ने व्याख्या त सुरु भएन आज। त्यहाँ पनि समस्या हो होइन, कुनै पात्रको यहाँ बहस होइन, संवाद होइन, तर संवाद त त्यो बाहिर हो। म व्यक्तिको बारेमा जान चाहन्न, त्यो प्रश्न पनि होइन, तर सत्य कुरा के हो भने, यहाँले भन्नुभयो चाहिँ सत्य कुरा के हो भने हाम्रो राजनीतिक नेतृत्वमा के गर्न हुन्छ के गर्न हुँदैन केही पनि त्यो छुट्याउने त्यो मापदण्ड नै भएन हाम्रो नेतृत्वमा। हाम्रो नेतृत्वलाई पैसा चाहियो। हिजो अस्ति प्रकाश सपुतको गीत जस्तो होइन, तपाईँको जनताले प्रश्न गर्ने बेला भयो नि तिम्रो यत्रो घर कसरी ठडियो भनेर, तिम्रा यत्रा करोडौँ पर्ने सवारी साधनहरू कसरी तिमीलाई प्राप्त भयो भनेर जनताले प्रश्न गर्ने त्यो बेला भयो नि त। समय आइसक्यो, आयो, एकदमै समय आयो। म कोही व्यक्तिको बारेमा, म प्रवृत्तिको बारेमा मात्रै जान चाहन्छु। हाम्रो राजनीतिक नेतृत्व, हाम्रो राजनीतिक, हामीलाई यो मुलुकलाई हामी विकास गर्छौँ, मुलुकलाई समृद्धिको बाटोमा लैजान्छौँ, राजनीतिक सुशासन दिन्छौँ, मुलुकमा हामी परिवर्तन गर्छौँ भन्ने हाम्रो राजनीतिक नेतृत्वको निजी जीवनमा यत्रो आनका तान परिवर्तन भयो। उहाँहरूका चाहिँ घर घडेरीदेखि, उहाँहरूको गाडी घोडादेखि, उहाँहरूका चाहिँ छोराछोरीहरूको पढ्ने शान सौकातदेखि यो सबै चिजहरू हेर्दाखेरि प्रकाश सपुतको गीत चाहिँ जनताले प्रश्न गर्ने बेला भयो। तर उहाँहरू सच्चिने बाटोमा हुनुहुन्न आजका मितिसम्म।
त्यो समय सकियो हो, त्यो समय सकियो होइन, समय त सकिएको छैन। उहाँहरू सचिनु भयो भने, उहाँहरूले ठिक बाटो लिनुभयो भने, जनताको एजेन्डालाई उहाँहरूले राजनीतिक स्थिरता र सुशासनको बाटो सँगै समृद्धिको निम्ति तपाईँको चाहिँ अपोजिसन पनि सत्ता पक्ष पनि एकै ठाउँमा बसेर समृद्धिको यसरी हामी समृद्धिको एउटा खाका कोर्न सक्छौँ भनेर उहाँहरूले एकै ठाउँमा बस्नुभयो भने सँगै नेपालको परराष्ट्र नीतिका बारे, नेपालको विदेश नीतिका बारे पनि हामी एकै ठाउँमा बसेर हामी संवाद गरौँ र हामी जो सरकारमा आए पनि जो अपोजिसनमा भए पनि हाम्रो विदेश नीति चाहिँ हामी एकरूपता गरौँ, एउटै नीति बनाऊ भनेर उहाँहरूले त्यसरी त्यो अनुभूत उहाँहरूले गर्नुभयो र उहाँहरूले त्यो बाटो समाउनु भयो भने अहिले पनि ढिलो भएको छैन। किनभने तपाईँको चाहिँ फेरि पनि तपाईँ प्रश्न गरिहाल्यौँ, हामी त हाम्रो त नेता यी नै हुन्, आजकै मितिमा यही नेतृत्वबाटै हामीले धेरै काम लिनुपर्ने भएको हुनाले तपाईँको ढिलो भएको छैन। तर यति बेला हामीले जति बेला हामी संवाद गरिरहेछौँ यो संवादकै पेरिफेरीमा हामीले हेर्दा उहाँहरू सच्चिन तयार हुनुहुन्न। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले पनि हिजो मात्रै पनि अस्ति मात्रै पनि आजबाट मौन अवधि सुरु भयो उपनिर्वाचनका सन्दर्भमा। हिजो अस्ति मात्रै पनि हामीले के सुनिरहेछौँ भने हाम्रो राजनीतिक नेतृत्व जनताकै बिचमा जाँदाखेरि तपाईँको हामी यो चितवनलाई, हामी यो तनहुँलाई र हामी यो बारालाई र समग्र देशलाई हामी यति वर्षमा यो तहमा पुर्याउँछौँ, त्यो पुर्याउनका निम्ति हामी यति वर्षसम्म चाहिँ गठबन्धनले वा हाम्रो पार्टीले चाहिँ सरकार निर्माण गर्छ र हामी यसरी अगाडि बढ्छौँ भनेर उहाँहरू भन्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ, तपाईँहरू जिताएर पठाइदिन्छु म तुरुन्तै मन्त्री बनाइदिन्छु भन्नुहुन्छ। यस्तो सस्तो लोकप्रियताका निम्ति यस्ता राज्य सरकार स्वयं आफै पनि मुलुकको प्रधानमन्त्री, पार्टी सभापति, तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि स्टन्ट गर्ने यो पनि कोही तरिका हो। त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरू सच्चिनु भएन भने, उहाँहरू नसच्चिँदै गर्दा भलै उहाँहरूको त राजनीतिक अवसान हुन्छ होला, उहाँहरूको पार्टी त बिगर्न उन्मुख हुन्छ होला, तर मुलुकले दुःख पाउँछ। फेरि पनि अर्को सिस्टमका निम्ति फेरि पनि सडक आन्दोलन हुने अनि अर्को कुन बाध आउने, भलै अतिवादमा मुलुक नजाओस्, आफ्नो ठाउँमा छ। तपाईँको जनताले रुचाइएको व्यवस्था मध्येको उत्तम व्यवस्था भनेर गणतन्त्रलाई लोकतन्त्रलाई भनिन्छ। तर त्यसरी त्यो बाटोबाट मुलुक अतिवादको बाटोमा गयो भने फेरि पनि तपाईँको मुलुकको अर्थतन्त्रदेखि धेरै चिजहरू फेरि हामी 10-15 वर्ष पछाडि पर्छौँ र फेरि पनि भाँडिन्छ। फेरि पनि मैले नाम जोडिहालेँ। यदि भोलि त्यो सत्य भएको खण्डमा एउटा असल नेता भनेर चाहिँ व्याख्या गर्ने नेताबाट यदि त्यस्तो काम भएको भयो भने, भोलि व्याख्या भयो, प्रमाणित भयो भने सोचौँ त हाम्रो देश कहाँ छ र हाम्रो देशका नेता को हुन् भन्ने कुरा त प्रश्न भयो नि त। होइन, हाम्रो नेतृत्वले तपाईँको भुटान पठाइदिन्छु भनेर पूर्व के भन्छ नेपाली नागरिकलाई विदेशी बनाउने हो तपाईँको चाहिँ त्यो भनेको त्यसको पछाडि हाम्रो नेतृत्वका बारेमा त हामी प्रश्न छौँ नि त। त्यसका पछाडि एउटा नेपालको एउटा नागरिक, भुटानबाट नेपाल आएको एउटा नागरिक वा नेपालमै रहेको नेपाली नागरिक जो भुटानी बनिरहेछ त्यो चाहिँ अमेरिका जाओस्, अमेरिकामा गएर आर्थिक रूपमा सम्पन्न होस्, सम्पन्न भएपछि नेपालमा चाहिँ उसले कुनै पनि इन्भेस्ट लिएर आओस्, नेपालमा उद्योग खोलोस्, कल कारखाना खोलोस् भनेर त होइन नि त। उहाँहरू तत्कालीन अवस्थामा 10 लाख, 15 लाख, 20 लाख आफ्नो फाइदाको लागि 25 लाख, 50 लाख कसले कति दिन्छ भन्ने कुराको त्यसका आधारमा हो नि। यदि त्यो प्रमाणित भयो भने त उहाँहरू त सडकमा हिँड्ने होइन, उहाँहरू त राजनीतिमा जाने होइन, उहाँहरू त कठघरामा जानुपर्छ। अक्षम्य अपराध हो नि त त्यो, उहाँहरू त जेल जानुपर्छ नेपालीलाई विदेश बनाउने। तर म तपाईँलाई अर्को कुरा पनि सँगै के जोड्छु भने सुशासन कायम गराउने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालमा छ, विद्यमान छ। त्यसका पदाधिकारीहरू पनि हुनुहुन्छ चुपचाप। त्यसका पदाधिकारी होइन, उहाँहरूलाई पनि उहाँहरू चुपचाप लाग्न पनि उहाँहरू पनि बाध्य हुनुहुन्छ। उहाँहरू किन बाध्य हुनुहुन्छ भने जब उहाँहरूले महत्त्वपूर्ण अलि ठुलो माछा वा अलि ठुलो कुनै विषयवस्तुको फाइल खोल्न सुरु गरे अनि उहाँहरूले फाइल पल्टाउन उहाँहरूले प्रारम्भ गर्नुभयो कि उहाँहरूको पनि संवैधानिक सुनवाई अन्तर्गत होइन है उहाँहरूको नियुक्ति भनेर अदालतमा केस चलिरहेछ। जब उहाँहरूको फाइल पल्टायो कि तपाईँको अदालतमा पेशी चढ्छ भनेपछि तपाईँको यो मुलुकलाई उँधो गतिमा लैजाने मान्छेहरूको एक्सेस नेपालका सबै तहमा छ। त्यसले गर्दा तपाईँको चाहिँ अख्तियार गर्न चाहन्छ, हेर्दाखेरि अख्तियार गर्न चाहन्छ भन्ने कुरा त यो मुद्रणवाला जुन विषयवस्तुलाई अख्तियारले चाहिँ मुद्दाको रूपमा अगाडि सार्यो भन्दाखेरि तपाईँको अख्तियार स्वतन्त्रपूर्वक काम गर्न पाउँदा गर्न चाहन्छ र गर्न सक्छ, गर्छ भन्ने कुरा केही न केही छनकहरू देखिन्छ। तर जब कुनै विषयवस्तु राजनीतिक दलले भागभण्डाका आधारमा न्यायालयमा न्यायाधीश नियुक्ति भएका छन्, राजनीतिक दलले भागभण्डाका आधारमा संवैधानिक नियुक्तिहरू भएका छन् अनि तपाईँको चाहिँ मुलुकमा अनियमितता भयो, सुशासनको कायम गर्ने काम भएन भनेर कुनै पनि ठाउँमा चाहिँ छानबिन प्रारम्भ गर्यो, उसको केस अगाडि बढ्छ भन्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस् यो वास्तवमै भन्ने हो भने तपाईँको चाहिँ यो हामीले धेरै अगाडिदेखि सुन्दै आएको सतिली सरापेको देश भनेर जुन सुन्दै आएको थियौँ, यदि हाम्रो नेतृत्व हाम्रा मूलधारका राजनीतिक दल सचिएनन् भने फेरि पनि राजनीति, फेरि पनि मुलुकको अवस्था ओह्रालो लाग्छ। त्यति बेला फेरि पनि हामीले भन्नुपर्ने हुन्छ सतिली सरापेको देश अझै बाँकी छ र। लोकतन्त्रको कुरा गर्छौँ, 11 दिन लाएर चाहिँ नि मिटर व्यासपीठहरू काठमाडौँ आउँछ हिँडेर।
3वटा सरकार छ, गाउँ गाउँ सिंहदरबार पुग्यो भन्छन्, तर गाउँबाट मान्छेहरू आन्दोलन गर्नको लागि काठमाडौँ आउँछन्। उखु किसानहरू, लघु वित्तका पीडितहरू, बैंकका पीडितहरू आफूले डिपोजिट गरेको पैसा फिर्ता पाउँदैन, धम्की खानु परिरहेको छ। अझै पनि लोकतन्त्र छ हाम्रो देशमा। छ तपाईँको अनगिन्ती दर्जनौँ समस्याहरू छन्। वर्षभरि उखु लगाउँछ किसानले, उसले पैसा पाउँदैन, उखुको पैसा पाउँदैन 10औं वर्षसम्म। काठमाडौँ आएर रुनुपर्छ। अनि काठमाडौँको माइती घरमा रुनै छोड्नु न, काठमाडौँको माइती घरमा आएर मैले बेचेको उखुको पैसा पाऊँ भन्दा पानीको फोहरा लाठी खानुपर्छ। त्यहाँ रुनी मात्रै होइन, रोएर फर्किने लाठी त्यो खानुपर्छ। अनि अर्कोतिर तपाईँको चाहिँ मिटर ब्याजीहरू त्यसरी त्यो प्रकृतिको असाध्यै ठुलो स्केलको चाहिँ गैर कानुनी काम भएको छ। गैर कानुनी काममा राज्य ठुलो हेरेर बस्छ। किन हेरेर बस्छ भने मिटर ब्याजमा पैसा लगानी गरेर जनताको लाल पूर्जाहरू सबै आफ्नो घरमा थन्काएर जनताको सबै उठीवास हुने गरी जसले आफ्नो नाउँमा लाल पूर्जा तयार गरेको छ र थोरै पैसा लगानी गरेर धेरै कागज जसले निर्माण गरेको छ, त्यो मान्छे राजनीतिक दलको कुनै न कुनै उपल्लो तहको पार्टीको उपल्लो तहमा छ या त उपल्लो तहको आशीर्वादमा छ। साउजनहरू तिनीहरू नै। त्यो मात्रै होइन फेरि अब अर्को कुरा तपाईको चाहिँ काठमाडौँ भनेको वास्तवमै भन्यो भने नेपाल त एउटा विश्वमै एउटा पर्यटकीय दृष्टिले, धेरै सगरमाथाको दृष्टिले, लुम्बिनीको दृष्टिले, पशुपतिनाथको दृष्टिले वा धेरै विषयवस्तुले यहाँको जैविक विविधतादेखि धेरै विषयले त नेपाल पर्यटकीय हिसाबले त सुन्दर देश हो नि त। यो देशमा आउने विदेशी पर्यटकहरूको लागि हामीले के दिने? हामीले काठमाडौँको सुन्दरता दिने हो र सिंहे देशको सुन्दरता दिने हो नि त, आतिथ्यता दिने हो नि त। अनि काठमाडौँको सुन्दरता कुरूप बनाउने यो सुकुम्बासीको जुन बस्ती छ त्यो बस्तीलाई वैकल्पिक व्यवस्थापन गरेर उहाँहरूलाई जो सुकुम्बासी भनिएको छ उहाँहरूलाई अन्यत्र स्थानान्तरण गरेर त्यो ठाउँ खाली गराउनु पर्ने राज्य राजनीति छ। त्यहाँ पनि राजनीति छ। एकातिर सरकार सुरक्षा निकाय पठाउँदैन, त्यहाँ राजनीति गर्छ, किनभने त्यो भोट मागेको भनेर। सरकारले त वैकल्पिक बस्ने व्यवस्थापन गर्ने हो, उनीहरूलाई निर्घात रूपमा चुटेर बुलडोजर लगाएर त्यहाँबाट हटाउने होइन। वास्तविक पीडित भन्दा पनि अरू पनि छन् हो, वैकल्पिक व्यवस्थापन गर्ने हो। वास्तविक जो सुकुम्बासी छन् उनीहरूको लागि वैकल्पिक व्यवस्थापन गर्ने हो। जो सुकुम्बासी छैनन्, ठाउँमा ठुल्ठुला महलहरू छन् तर सुकुम्बासी भनेर जसले कब्जा गरेका छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याउने हो नि त। भन्दाखेरि तपाईँको चाहिँ त्यो नगर्ने, त्यो दृश्य पनि देखियो नि। अनि तपाईँको सँगै तपाईँको चाहिँ मलाई त्यो ठाउँमा मैले त्यो बस्ती हटाउनका निम्ति म डोजर लिएर जान्छु, मलाई सुरक्षा दे भनेर काठमाडौँ महानगरले भन्दा राज्य सुरक्षा दिँदैन। अनि राज्यले सुरक्षा त दिएन। अनि डोजर यत्तिकै फिर्ता हुनु परेपछि महानगर भनेको एउटा जनप्रतिनिधिहरूको उपल्लो थलो हो, देशैभरिको चाहिँ एउटा राजधानी रहेको महानगर हो। त्यो महानगरको मेयर आफै स्टेटमेन्ट दिएर चाहिँ उहाँ के गर्नुहुन्छ भने राज्यलाई अल्टिमेटम नदिकन फेरि सिंहदरबार, राष्ट्रपति भवन, तपाईँको चाहिँ प्रधानमन्त्रीका भवनका फोहोरहरू चाहिँ उहाँ उठाउनुहुन्न। अल्टिमेटम दिनु पर्दैन उहाँले, उहाँको दायित्व होइन। राज्यको दायित्व हो सुरक्षा दिने। सुरक्षा दिनुभन्दा अगाडि राज्यको दायित्व वास्तविक सुकुम्बासीलाई अन्यत्र स्थानान्तरण गर्ने। जो वास्तविक सुकुम्बासी होइन उनीहरूलाई कारबाही गर्नुपर्ने त्यो राज्यको दायित्व हो। सँगसँगै अर्को दायित्व भनेको सुरक्षा दिने पनि दायित्व हो नि त। फेरि महानगरले अल्टिमेटम नदिकन तपाईँको चाहिँ फोहोर नउठाउने, अब यसबाट चाहिँ यसको सिंहदरबारबाट फैलिएको चाहिँ रोग भनेको त यो देशभरि सबै ठाउँमा पुग्छ नि त भनेपछि महानगरको पनि दायित्व हो नि त अल्टिमेटम दिनु पर्दैन। भन्दाखेरि तपाईँको हामीले व्यथिति र विसङ्गतिका हामीले कुरा गर्ने हो भने मिटर ब्याजीदेखि लघुवित्तदेखि चिनी उखु व्यापारीहरूले चाहिँ तपाईँको पैसा नपाएकादेखि आफूले बैंकमा आजकै मितिमा बैंकमा राखेको पैसा म 2 दिन 3 दिन अगाडि तपाईँको म मेरो 5 लाख मेरो 10 लाख रुपियाँ चाहिँ म लिन आउँदैछु भनेर जानकारी दिनुपर्ने अवस्था छ। बैंकमा पैसा नभएर पनि होइन, तथापि त्यो अवस्था छ। भन्दाखेरि कुनै यस्तो सेक्टर छैन जुन सेक्टरमा हामी एकदमै आशावादी र यो सेक्टर चाहिँ असाध्यै राम्रो भएको छ भनेर। मुलुकको अब अर्को कुरा म तपाईँलाई थाहा पाऊँ, मुलुकको ढुकुटीमा आर्थिक जम्मा हुने भनेका पाटाहरू 4वटा पाटा, एउटा राष्ट्रिय राजस्व, एउटा रेमिट्यान्स, एउटा वैदेशिक ऋण र अर्को वैदेशिक अनुदान। रेमिट्यान्स भन्दा बाहेक कुन सेक्टर छ तपाईँको? वैदेशिक ऋण हामीले प्राप्त गर्न छोडिसक्यौँ, अनुदान हामीले प्राप्त गर्न छोडिसक्यौँ, हाम्रो राजस्व उठ्न छोडिसक्यो होइन। भन्दाखेरि तपाईँको हिजै जग्गाको यो सरकार आएपछि जग्गाको किताकाट खोल्यो भनेर भन्यो। हिजो हचुवाको भरमा चाहिँ किताकाट बन्द गरिदिएछ। फेरि आज हचुवाकै भरमा हिजो किताकाट किन बन्द गरेको? त्यो हिजो किताकाट बन्द गर्ने कारण छैन। बन्द गर्नेले कुनै कारण दिनु पर्दैन, के कारणले किताकाट बन्द गरेको? अनि फेरि आज खोलिएको छ, के कारणले खोलेको भन्नु पर्दैन? जनतालाई त्यो जानकारी दिनु पर्दैन? भन्दाखेरि तपाईँको चाहिँ आर्थिक चलायमान गराउनु पर्यो रोकिया हुनाले भनेर।
भन्दाखेरि तपाईँको चाहिँ यो के हो भन्नु होला भने तपाईँको एउटा यस्तो सेक्टर छैन जुन सेक्टरबाट हामी आशावादी हुने। अब त यो सबै कुरा ठिक छ, यो सबै कुरा तपाईँको चाहिँ हामी एकदमै निराश हुने। अब हामीले कहीँ न कहीँ सानो झिल्को मात्रै भए पनि आशाको झिल्को देखियो भने त्यो झिल्को आधारमा आत्मसन्तुष्टिको एउटा श्वास फेर्ने ठाउँ होइन, एकदमै आशावादी हुनका निम्ति पनि। अब सरकार, नयाँ सरकार, हामी 80 को दशक प्रारम्भ भएको छ, मुलुकले नयाँ सरकार निर्माण गरेको छ, नयाँ सरकारले नयाँ योजनाहरू चाहिँ अगाडि सार्दैछन्। जेठ 15 गते बजेट आउँदैछ, नयाँ योजना अगाडि सार्दैछन् भनेर हामीले हेर्ने हो भने पनि मुलुकको प्रधानमन्त्री जुन सेक्टरको, जुन क्षेत्रको जोसँग जहाँ उहाँ जुन कार्यक्रममा जानुहुन्छ त्यही सेक्टर अथवा त्यही क्षेत्रलाई सस्तो लोकप्रियताको निम्ति खुसी हुने कुरा भन्दा बाहेक उहाँको चाहिँ एउटा लङ टर्मको भिजन उहाँले कहीँ प्रस्तुतै गर्न सक्नु भएको छैन। अब तपाईँको चाहिँ 79 सालमा निर्माण भएको सरकारले अहिले 80 सालमा पनि तपाईँको सरकारले पूर्णता पाएको छैन भन्दाखेरि दर्जनौं व्यतिथिहरू छन्। यो व्यतिथिका बीच पनि अब आशावादी हुने ठाउँ चाहिँ दिने, हामीले तपाईँ र मेरो संवादले हामीले आशावादी हुने ठाउँ हामीले क्रिएट गर्ने होइन नि त, सरकारले गर्ने भन्ने कुरा हो नि त। सरकारले दिने हो नि आशावादी हुने ठाउँ, त त्यो सङ्केत सरकारले दिने हो नि त। अब हुँदा हुँदा तपाईँको नवनियुक्त अर्थमन्त्रीलाई मेरो शुभकामना छ, मुलुकको आर्थिक स्थिति उकासियोस्, तर न कार्यकर्ताबाट अनुमोदित भएर आउन सक्नुहुन्छ उहाँ, न जनताबाट अनुमोदित भएर आउन सक्नुहुन्छ। अब उहाँले अर्थतन्त्र उकास्ने के कार्यक्रम ल्याउनु होला, हामी सहजै अनुमान लगाउन सकिन्छ। भलै उहाँलाई भर्खर आउनु भएको छ, उहाँलाई शुभकामना छ, तर सरकारले गरेका कामहरूको बारे यो छोटो अवधिमा, यो 2 महिना 3 महिनाको अवधिमा जति अवधि भयो सरकार निर्माण भएको, पुसदेखि अहिले यो वैशाखसम्मको यो अवधिलाई हेर्दा सरकारका सङ्केतहरू, सरकारले गर्न खोजेका कामका सङ्केतहरू, सरकार बिल्कुल एकदमै नचाहिदो ठाउँमा खालि राजनीतिक स्थिरताका नाममा कुन पार्टी सरकारबाट बाहिरिन्छ, फेरि पनि विश्वासु मत लिनुपर्ने, कुन पार्टीलाई टिकाउनु पर्ने, कसलाई कतिवटा मन्त्रालय दिनुपर्ने, अनि एउटा पार्टीको सभापतिले एउटा कार्यक्रममा उहाँले बोल्नुहुन्छ तपाईँको हाम्रै पार्टीको नेतृत्वमा अब सरकार बन्छ भनेर। होइन, त्यसो नभनिदिनुहोस्, तपाईँलाई 8वटा मन्त्रालय दिएको थियो, बरु एउटा थपेर 9वटा दिन्छु भनेर टाल्नुपर्ने। यसरी कसरी मुलुक चल्छ भन्दाखेरि तपाईँको सङ्केतहरू शुभ छैनन्। सङ्केत शुभ हुनका निम्ति हाम्रो समाजले होइन, राज्यले सङ्केतलाई शुभतिर लैजानुपर्छ, हाम्रो समाजले लाने होइन। त्यसो कमजोर अवस्थामा छौँ हामी अहिले, असाध्य कमजोर अवस्थामा छौँ। हाम्रो धरातल, हाम्रो नेतृत्वको भिजन, मुलुक सञ्चालनको पद्धति, प्रक्रिया, यो सबै चिजहरू हेर्दा कहीँ पनि हामीले चाहिँ तपाईँको आशावादी हुनुपर्ने यो सेक्टर राम्रो भयो भन्ने पनि ठाउँ चाहिँ कम्तीमा मेरो नजरबाट मैले देखेको छ। अब यस्तो अवस्था आइसक्दाखेरि अबको कोर्स कसरी अगाडि बढ्छ? त्यसो भए अब फेरि पनि कोर्स अगाडि बढ्ने भनेको त यही नेतृत्वले हो, मूलधारका राजनीतिक दलले हो। अपोजिसन जिम्मेवार हुनु पर्यो। अपोजिसनले संसदीय समिति अन्तर्गतका यतिवटा सभापति हामीले पायौँ भने मात्रै प्रधान न्यायाधीशलाई हामी कन्फर्म गर्छौँ, नभए हामी गर्दैनौँ भनेर एकातिरको कुरो लगाएर अर्कोतिर हलो अड्काउनु भएन। सरकार आफूले पनि कहाँ मुलुकका चाहिँ मुलुक विकासका निम्ति के चिजहरू बाधक भाव, त्यो चिजहरूलाई सरकार आफूले पनि गाँठो फुकाउनु पर्यो। सरकारले संवाद सरकार लचिलो भएर संवादलाई अगाडि बढाउनु पर्यो, विश्वासमा लिनु पर्यो। हाम्रो संविधान त्यस्तै छ, त्यो सम्भावना छ। एउटै राजनीतिक दलले कहीँबाट पनि तपाईँको चाहिँ बहुमत ल्याउने स्थिति छैन। तपाईँले अघि जोड्नुभयो, बुझेँ मैले। हिजो नेकपाको सरकार निर्माण हुँदा पनि लगभग 2/3 नजिक हुँदा पनि टिक्न सकेन। अब तपाईँको राजनीतिक दलहरू यसरी टुटफुटमा गइसके कि तपाईँको एउटै राजनीतिक दलले बहुमत ल्याउने अवस्था छैन। एउटा राजनीतिक दलले बहुमत ल्याउने अवस्था नभएपछि भनेको हुनुपर्ने फेरि पनि गठबन्धन नै हो सरकार निर्माणका निम्ति। भन्दाखेरि गठबन्धनमा तपाईँको को कति बेलासम्म रहन्छ, कति बेला को बाहिर निक्लिन्छ थाहा छैन। यो 3टा उपनिर्वाचन पछि मान्नुस् एकछिनको लागि 3टा उपनिर्वाचनमा सोडिम वागले, रवि लामिछाने र उपेन्द्र यादव 3 जना जित्नुभयो भने, 2टा पार्टीबाट 3 जना जित्नुभयो भने कसैले गृह माग्नु होला, कसैले अर्थ माग्नु होला, कसैले भौतिक माग्नु होला। यो सरकारले दिन सकेन भने हामीले दिएको समर्थन फिर्ता लिन्छौँ भनेर उहाँहरूले भन्नु होला। अनि फेरि सरकार के भन्छ विश्वासको मतमा अर्को सरकार फेरि 1 महिना 1.5 महिना विश्वासको मतकै त्यही गोल चक्करमा सरकार फस्ने भयो भनेपछि समग्रमा हेर्दा हामी के देख्छौँ भने तपाईँको सरकारले सरकारलाई जनताबाट दबाव सिर्जना गर्न सक्नुपर्छ। त्यो भने के हो भने सरकारले यस्ता लोकप्रिय कार्यक्रम, यस्तो राजनीतिक स्थिरताको कार्यक्रम, यस्तो सुशासनको कार्यक्रम, यस्तो समृद्धिको कार्यक्रम ल्याउनु पर्यो कि यो कार्यक्रम कार्यान्वयनका निम्ति मेरो सरकार अगाडि बढिरहेछ भन्नु पर्यो। अनि जनताले भन्छन् खबरदार, जनताकै निम्ति, जनतालाई समृद्ध बनाउनका निम्ति, राजनीतिक स्थिरताका निम्ति यो सरकारले साह्रै राम्रो कार्यक्रम ल्याएको छ, यसलाई कसैले पनि विरोध गर्न पाइँदैन भने त जनताले त्यति बेला भन्ने हो नि त। सरकारमा भिजन हुनु पर्दैन, दृष्टिकोण हुनु पर्दैन।
खालि तपाईँको चाहिँ हाम्रा राजनीतिक दलहरू सिस्टम परिवर्तनको निम्ति काबिल भए अनि मुलुक चलाउनका निम्ति चाहिँ काबिल हुनु पर्दैन। यदि काबिल हुन नसक्ने हो भने हामी सिस्टम परिवर्तनको निम्ति काबिल छौँ, हामी बाहिर बस्छौँ, मुलुक चलाउनका निम्ति चाहिँ समाजका विभिन्न क्षेत्रका विज्ञहरूलाई ल्याएर हामी सिस्टम परिवर्तनको निम्ति चाहिँ सरकार निर्माणका लागि उहाँहरूलाई हामीले शासन सत्ता उहाँले सुम्पिन्छौँ भनेर संविधानै संशोधन गरेर शासन सत्ता सुम्पे भइगयो नि त। तपाईँले भने जस्तै साउजन नेता, बैंकका जाने साउहरू नेतै, लघुवित्तका मालिकहरू नेतै, सबै ठाउँमा नेता भएपछि प्रधानमन्त्री काम गर्न सक्छ त हाम्रो देशमा? मैले यसअघि भनिसकेँ, प्रकाश सपुतको गीत जस्तै तपाईँको राजनीतिक दलको नेतृत्व भलै एउटा स्वस्थ ढङ्गको व्यापार, स्वस्थ ढङ्गको बिजनेस स्वाभाविक हो। किनभने राजनीति भनेको पेसा होइन, राजनीति पेसा होइन, राजनीति व्यवसाय होइन। यहाँ त पेसा र व्यवसाय बनाइयो। राजनीति भनेको त समाज सेवा, सबैले भाग लागेका छन् फेरि। हो, राजनीति भनेको त समाज सेवा हो। राजनीतिलाई पेसा र व्यवसाय बनाइयो। उसले एउटा राजनीति गर्ने मान्छेले असल कामका निम्ति, राजनीतिमा आफू सर्भाइभ हुनका निम्ति कुनै पनि उद्योग कल कारखाना उसले सञ्चालन गर्न सक्छ असल कामका निम्ति। तर उद्योग कल कारखाना सञ्चालन गर्ने अनि त्यसका माध्यमबाट पार्टीलाई मण्डज्ञ आर्थिक चन्दा सहयोग गर्ने र समानुपातिकबाट पार्लियामेन्ट पुग्ने, मन्त्री हुने अनि आफ्नो उद्योग अनुकूल मुलुकको नीति बनाउने, त्यो चाहिँ राष्ट्रघात हो। त्यो चाहिँ गर्न पाइँदैन, त्यो चाहिँ गलत काम हो। भन्दाखेरि तपाईँको चाहिँ हाम्रो नेतृत्व कुनै न कुनै उद्योगमा, कुनै न कुनै कल कारखानामा, कुनै न कुनै व्यवसायमा हाम्रो नेतृत्व कहीँ नभए एउटा कुनै न कुनै प्राइभेट सेक्टरको स्कुलमा, कहीँ नभए हस्पिटलमा, कहीँ न कहीँ, कोही नभए तपाईँको चाहिँ क श्रेणीको ठेकदारको अदेखा पार्टनर कहीँ न कहीँ छ नै। त्यो भएपछि अनि उसले कसको हितको निम्ति, जनताको हितको तपाईँ नै प्रश्न पार्नु। 2070 देखि किसानहरू आन्दोलनमा छन्, 10 वर्ष भइसक्यो, समाधान हुँदैन। हो, समाधान नसक्ने विषय हो र यो। हो, एकदम समाधान गर्नु पर्यो, राज्य लाग्नुपर्ने हो। यो किसान, उखु किसान वा मिटर ब्याजी किसान वा कोही पनि वा ठुलो समस्याहरू होइन नि। चितवनको चेपाङ बस्तीका मान्छेहरूले तपाईँको हामी कहाँ पिउने पानी भन्न पर्ने हो। ठुलो समस्या हो र यो। अब पनि 80को दशकमा हामी अझै त्यही छौँ। तपाईँको चाहिँ उखु किसानले दशकौँ भइसक्यो, उसले चाहिँ चिनी मिललाई के भन्छ तपाईँको चाहिँ उखु दिएको, तर उसले पैसा पाउँदैन। अनि तपाईँको पैसा पाउँदैन भन्ने कुरो राज्यलाई थाहा छैन। त्यही उखु किसान, त्यो उखु जसले जुन चिनी मिलमा दिन्छ, त्यो चिनी मिलको मालिक तपाईँको पार्लियामेन्टको मेम्बरमा छ। अनि तपाईँको चाहिँ अनि पार्लियामेन्टको मेम्बरमा छ, हेड काउन्ट गरेर त्यो मान्छे भड्कियो भने मेरो सरकार बन्नका निम्ति चाहिँ 1 सिट गुम्छ भनेर पार्टी चाहिँ त्यसरी प्रभावित हुन्छन्। अनि तपाईँको अनि फेरि मत चाहिँ त्यही उखु किसानको मतका आधारमा उनीहरू पार्लियामेन्टमा पुग्ने हुन् भन्दा तपाईँको सोच्नु पर्दैन। हामी यो संवादलाई हामीले निरन्तरता पनि दिइरहेछौँ र हामी पटक पटक यही संवादमा छौँ कि भनेको उहाँहरूलाई थाहा छैन होइन। हिजो हामी जनताका बिचबाट पटक पटक मारिनबाट जोगिएर जनताको घरमा बसेर जनताले के खान्छ हामी त्यही खाएर क्रान्ति गरेर यहाँ आइपुगेका भन्ने राजनीतिक दलको नेतृत्वमा आज सरकार छ। उहाँहरूलाई उखु किसानको समस्या उहाँहरूलाई थाहा छैन, उहाँहरूलाई त लघुवित्तको समस्या के हो थाहा छैन। पश्चिम नेपालको एकदमै भारतको बोर्डरदेखि नाङ्गो खुट्टा हिँडेर उनीहरू माइती घर आइपुग्दासम्म उहाँहरूलाई यो विषयले नछुनी, छुन्छ चाहिँ केले त, उहाँहरूलाई केले छुन्छ? अनि छुनी भनेको चाहिँ अनि तपाईँहरूको चाहिँ करोडौँ पर्ने गाडी उहाँहरूलाई दिन्छन्, त्यो गाडी उहाँहरूले चढेर मात्रै छुनी, अनि करोडौँ पर्ने चाहिँ प्रपर्टीमा उहाँहरू साझेदार हुँदा त्यसले छुनी। अनि तपाईँको चाहिँ खालि राजनीति भनेको यही हो, यसैका निम्ति उहाँहरूले राजनीति गर्नुभएको हो। अनि तपाईँको चाहिँ अनि हामी मूलधारका राजनीतिक दल जनताले किन पत्याउँदैनन्? भर्खर हिजो अस्ति मात्रै 7 महिना अगाडि मात्रै खुलेको राजनीतिक दलको पछाडि चाहिँ जनता किन कुदे भनेर उहाँहरूले जनताको बिचमा गएर भाषण गरेर मात्रै हुन्छ त? 7 महिना अगाडि खुलेको राजनीतिक दलले जनताको एजेन्डा बोलिदिए भलै उनीहरूले 7 महिना अगाडि खुलेको राजनीतिक दल जनताको बिचमा टेस्ट हुन बाँकी छ। उनीहरू कसरी जनताको बिचमा स्थापित हुन्छन् वा उनीहरू पनि खरे चाहिँ प्रधानमन्त्रीको भाषणमा प्रधानमन्त्री बोल्नु भए चाहिँ खरे जस्तै गडगडाएर आएर यत्तिकै बिलाएर जान्छन्, त्यो उहाँहरूले हेर्न बाँकी छ। तर आफूलाई खरे होइन भनेर तपाईँको चाहिँ भयानक लामो नदी तपाईँको चाहिँ समुद्रै हो भन्ने राजनीतिक दलले जनताको एजेन्डा उहाँले बुझ्नु भएको छैन भनेर तपाईँ र मैले पत्याउन मिल्छ? उहाँले जनताको एजेन्डा कहाँनिर सम्बोधन गर्नुभयो? अहिले पनि सिंहदरबारभित्र रहेको गृह मन्त्रालयमा उहाँहरूको वार्ता हुन्छ, अनि गृह मन्त्रालयमा वार्ता भएपछि वार्ता नमिलेपछि सिंहदरबारको ढोकामा बाहिर आएर निर्घात तपाईँको चाहिँ मिटर ब्याज पीडितमाथि चाहिँ कुटाइ खुवाउने, लघुवित्त पीडितमाथि कुटाइ खुवाउने। अनि तपाईँको चाहिँ माइती घरमा आएर तपाईँको हामीले पैसा पाऊँ, हामीले वर्षौँदेखिको हामीले गरेको चाहिँ हाम्रो उद्योगको हामीले पैसा पाऊँ, हाम्रो उद्योग भनेको हाम्रा बालबच्चा यही उखु हो भन्दाखेरि तपाईँ कुटाइ खानुपर्ने। काठमाडौँ आएर पनि प्रधानमन्त्री खोज्नु परिरहेको छ, काठमाडौँ आफै पुग्नु पर्छ।
उहाँहरू हिँड्दै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूको सञ्चार माध्यमले, तपाईँहरू जस्तो धेरै सञ्चार माध्यमले उखुका किसानदेखि मिटर ब्याज पीडितदेखि सबै मान्छेहरू चाहिँ तपाईँको हिँडेर उहाँहरू आउँदै हुनुहुन्छ भन्ने कुरा दिएको थिएन, सञ्चार माध्यममा दिएको थिएन। लावा लस्कर तपाईँको चाहिँ लर्को लाएर उहाँहरू त्यहाँबाट हिँड्नुभयो होइन, त्यहाँबाट हिँड्दै गर्दा सिंहदरबारलाई छुनु पर्दैन त्यो कुराले। अनि उहाँहरू तत्काल तपाईँको चाहिँ राज्यले नीति बनाएर तपाईँको मिटर ब्याज पीडित भनेको चाहिँ यो ठगी हो, ठगी अन्तर्गत उहाँहरूलाई कारबाही गर्नुपर्छ भनेर विधेयक बनाएर, कानुन मन्त्री छैन भने कानुन मन्त्री चयन गरेर विधेयक बनाएर तपाईँको पार्लियामेन्टमा विधेयक लगेर तपाईँको चाहिँ त्यो सबै ती मिटर ब्याज पीडितका ती पास गरेका चाहिँ दृष्टिबन्ध गरेका लाल पूर्जाहरू सबै कुरालाई अवैध घोषित गर्नु पर्दैन राज्यले? किन भयो तपाईँ व्याख्या गरिदिनुहोस् न। त्यही त किन हुन्छ त्यो मिटर ब्याज पीडितहरू भन्दा पीडकहरू जो छन् त्यो पीडकहरूको सिधै खुमलटारमा, सिधै बालुवाटारमा, सिधै धुम्माराईमा, सिधै बालकोटमा उहाँहरूको एक्सेस हुन्छ, उहाँहरूसँग लिनु भएको छ, उहाँहरूसँग आर्थिक चन्दा लिनु भएको छ, उहाँहरू आफै तपाईँको चाहिँ ती पार्टीका नेता हुनुहुन्छ भनेपछि कसरी तपाईँको मिटर ब्याज पीडितले न्याय पाउँछन्, कसरी मिटर उखु किसानले न्याय पाउँछन्? अनि राज्य स्वयं आफै तपाईँको यस्ता ठगहरूको संरक्षक भएपछि अनि मुलुक कता जान्छ भन्नुहोस् त? अनि तपाईँको सोच्नु पर्दैन? राज्यले हामी जनताका प्रतिनिधि हौँ, हामी किसानको, हामी मजदुरको तपाईँको चाहिँ हामी तिनीहरूको हित गर्छौँ र तिनीहरूको जगमा उभिएर हामी यो ठाउँमा आइपुगेको भन्नेहरूले अनि तपाईँको चाहिँ उहाँहरूको प्रतिनिधित्व चाहिँ कसको गर्दै हुनुहुन्छ अहिले होइन? मत चाहिँ किसानको मतका आधारमा हामी प्रधानमन्त्री भयौँ भन्नुभयो, हामी मजदुरको मतका आधारमा प्रधानमन्त्री भयौँ भन्नुभयो। अनि सरकारमा पुगिसकेपछि अनि तपाईँको बालुवाटार प्रवेश गरेपछिको प्रतिनिधित्व चाहिँ कसको गर्दै हुनुहुन्छ? तपाईँको चाहिँ तिनै मिटर ब्याजका पीडकहरू, तिनै उखु किसानका पीडकहरू, त्यही पीडकहरूसँग तपाईँको बालुवाटारमा कफी खाएर रमाउने अनि तपाईँको चाहिँ गेटभन्दा बाहिर चाहिँ अनि निर्घात पानीको फराएर अनि तपाईँको चाहिँ निर्घात लाठी प्रहार गर्ने। दुनियाँमा यो पनि यस्तो पनि कहीँ हुन्छ? अलिकति पनि नैतिकताले छुँदैन, छुनु पर्दैन। हिजो तपाईँको चाहिँ भारतमा पूर्व राष्ट्रपति हुनुहुन्थ्यो प्रतिभा पाटिल, उहाँ पूर्व राष्ट्रपति हुँदा उहाँले 1100 राष्ट्रपति भएको अवधिमा 1100 जति चाहिँ यस्ता वस्तुहरू चाहिँ उहाँले उपहार प्राप्त गर्नुभयो। 1100 त्यो उपहार प्राप्त गरेको वस्तुहरू सबै यो मैले चाहिँ निजी उपहार प्राप्त गरेको, यो मेरो निजी हो भनेर उहाँले लगे बापत तपाईँको त्योभन्दा पछाडि आउने प्रणब मुखर्जीले यो राष्ट्रलाई दिएको, तपाईँलाई दिएको होइन, तुरन्त फिर्ता गर्नुहोस् भनेर नैतिकताको आधारमा उहाँलाई फिर्ता गर्नु पर्यो। उहाँको बदनामी भयो। अहिले तपाईँको चाहिँ पाकिस्तानका पूर्व राष्ट्रपति इमरान खानको हेर्नुहोस्, तपाईँको चाहिँ उहाँले त्यसै गरी पाएका उपहारहरूलाई उहाँले महँगा उपहारहरूलाई सस्तो मूल्यमा बेचेर मैले व्यक्तिगत प्राप्त गरेको भनेर उहाँले आर्थिक उपार्जन गर्दै गर्दा उहाँमाथि चाहिँ तपाईँको चाहिँ अहिले भ्रष्टाचारको केस लागिरहेछ। यो हाम्रो नेतृत्वलाई तपाईँको चाहिँ महँगा गाडीहरू कसको नाममा छ हेरौँ त एकपटक। हाम्रा प्रधानमन्त्री, हाम्रा पूर्व प्रधानमन्त्रीहरू, हाम्रा राष्ट्रपति लगायतका घरमा भएका, घर कम्पाउन्डमा भएका सम्पूर्ण सवारी साधन अनि उहाँहरूको चाहिँ आर्थिक स्थिति र उहाँहरूको निर्माण भएका घर जग्गाहरू कसका आधारमा कसरी निर्माण भएका छन् भन्ने कुरा प्रकाश सपुतको गीत जस्तै अब एकपटक तपाईँका चाहिँ तिम्रा गाडी कहाँबाट आए, तिम्रा घर कहाँ कसरी निर्माण भयो भने एकपटक छानबिन गरौँ त। अब आजको अख्तियारले सक्ला कि नसक्ला म भन्न सक्दिनँ कि, तर एक दिन यस्तो निकाय हुनेछ, अन्तिम अदालतले जनता हो नि, हो होइन, जनतालाई पनि प्रभावित बनाए। किनभने तपाईँको भन्नै पर्छ जनता पनि कुनै न कुनै राजनीतिक दलको, देशभरिका सम्पूर्ण जनता कुनै न कुनै राजनीतिक दलको कार्यकर्ता बनिए। जनता कुनै पनि राजनीतिक दलको कार्यकर्ता नबनिकन गुण र दोषका आधारमा को ठिक र को बेठिकका आधारमा जनताले आफ्नो प्रतिनिधि चयन गर्नु पर्थ्यो। तर परिवर्तन त परिवर्तन खोज्दैछन्, तर यतिले पुग्दैन। आनका तान परिवर्तन खोज्नुपर्ने हुन्छ। मूलधारका राजनीतिक दलहरू सचिएनन् भने तपाईँको चाहिँ यिनीहरूलाई दण्डित गर्नुपर्ने हुन्छ नि त। परिवर्तन यति यो स्केलमा मात्रै खोजेर पुग्दैन। म यसअघि पनि भन्दै थिएँ, उहाँहरूले पारदर्शी हुनु पर्दैन, पारदर्शी हुनुपर्छ भन्ने कुरा चाहिँ अर्काले सिकाइदिने कुरा हो, नैतिकताहरूले सिकाइदिने कुरा हो। सामान्य राष्ट्रपतिज्यूको अहिले भारतमा उपचार भइरहेछ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी कामना गरौँ। तर सभामा हुँदादेखिको गाडी अहिलेसम्म फिर्ता गर्नु नपर्ने अनि एउटा अनलाइनले विषयवस्तु उठाउने बित्तिकै अनि तपाईँको चाहिँ गाडी चाहिँ हामीले फिर्ता गऱ्यौँ है भनेर गाडी फिर्ता गर्नुपर्ने, सञ्चार माध्यमले उठाइदिनु, नैतिकता चाहिँ सञ्चार माध्यमले देखाइदिनु पर्ने। तिमी यहाँनिर नैतिक पतन भयो, तिम्रो नैतिकता यहाँनिरबाट चाहिँ नैतिकता प्राप्त हुन्छ है, तिमी गाडी फिर्ता गर, तिमी अर्काको सम्पत्ति फिर्ता गर, तिमीले अर्काले लिएको पैसा फिर्ता गर, अनि तपाईँको मिटर ब्याजीमाथि चाहिँ कारवाही गर, सबै हामीले भनिदिनु पर्ने। अनि उहाँहरूले चाहिँ के गर्ने? उहाँहरू सरकारमा गएको चाहिँ सुखशैलका निम्ति अनि मोज मस्तीका निम्ति, अनि अब बेलायत भ्रमणमा जाँदै हुनुहुन्छ, अब चाहिँ भारतीय प्रधानमन्त्रीको चाहिँ उहाँलाई चाहिँ निमन्त्रणा आयो, अब भारत जाँदै हुनुहुन्छ, यसका निम्ति मात्रै हो।
यति हो, यति यसकै निम्ति तपाईँको एउटा तपाईँको चाहिँ केपी ओलीको ठाउँमा शेरबहादेवा ठाउँमा प्रचण्ड, अब प्रचण्डपछि फेरि शेरबहादेवा पछि अनि माधव नेपाल, अनि त्यसपछि फेरि तपाईँको चाहिँ अर्को यसकै निम्ति मात्रै हो जनताले कुर्बानी हो, यत्तिकै निम्ति हो। हाम्रो अपेक्षा यति हो, नेपाली जनताको अपेक्षा यति हो। विदेशमा रहेका लाखौं नेपालीहरू तपाईँको चाहिँ नेपाल फर्किएर हामी नेपालमै के गर्न चाहन्छौँ भन्नेहरूलाई वातावरण बनेको छ त, यही हो वातावरण होइन। तपाईँको चाहिँ एउटा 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 किसानले, एउटा विदेशमा सिकेको मान्छे, एउटा व्यक्तिले नेपालमा उद्यम गर्दै गर्दा चाहे स्ट्रबेरी खेती भन्नुहोस्, चाहे हिमाली चिसो ठाउँमा चाहिँ तपाईँको स्याउ खेती भन्नुहोस्, त्यहाँ उत्पादन गरेको कुरा राज्यले यति दिनभित्र यो ठाउँमा तपाईँहरूको उत्पादन गरेको बिक्री गराउने ग्यारेन्टी राज्यले लिन्छ। तपाईँहरू आएर तपाईँहरूको लगानी आएर त्यो ठाउँमा आएर लगानी गराउनुहोस् भनेर लगानी आकर्षित गर्नु पर्दैन, विदेशमा भएको लगानी। अनि तपाईँको चाहिँ अनि यही नागरिकतामै तपाईँको चाहिँ दोहोरो नागरिकताको विषयदेखि अनि तपाईँको चाहिँ एनआरएनएसँग भएको नागरिकता, उहाँहरूको चाहिँ विषयवस्तु र हाम्रो नेपालको कानुनलाई बाजेको देखाएर अनि तपाईँहरूको चाहिँ अनि नेपालमा आएर लगानी गर्नु छ भने अर्का नाममा लगानी गर्नुपर्ने, जग्गा जमिन किन्न नपाइने, राज्यको एउटा नीति हुँदैन, नीति बनाइदिनु पर्दैन। हामीसँग रहेका उद्योगीहरू र हाम्रो सरकारले खोलेका उद्योगबाट मात्रै मुलुकको समृद्धि यदि भएन, मुलुकको समृद्धि सम्भव देखिएन भने नेपालबाट बाहिर गएका नेपाली र विदेशी लगानीलाई हामीले आकर्षित गर्नु पर्दैन। अनि विदेशको लगानी, यहाँ लगानी चाहे चुनढुङ्गा उद्योग भन्नु, चाहे सिमेन्ट फ्याक्ट्री भन्नु, चाहे अन्य कुनै पनि खाले तपाईँको चाहिँ कस्मेटिक सामान उत्पादन गर्नको लागि म नेपालमा लगानी गर्छु भन्दै गर्दा लगानी बोकेर यहाँ चाहिँ लगानीको स्वीकृति पाऊँ भन्दा मलाई कति पैसा आउँछ भनेर अनि तपाईँको चाहिँ घुसमा बार्गेनिङ गरेर अनि लगानी नै भड्किने खालको वातावरण निर्माण गर्ने, यसरी देश बन्छ। देश बनाउनका निम्ति उहाँहरू काबिल हुनुभयो त? उहाँहरू सबलाई लाग्छ अहिले तपाईँको नेपालमा रहेका अस्तित्वमा रहेका राजनीतिक दलहरू राष्ट्रिय पार्टी हुन् या राष्ट्रिय पार्टी नहुन्, जोसुकैलाई पनि नारायण विजयदेखि चित्रबहादुर केसीदेखि शेरबहादुर देउवादेखि केपी ओली, प्रचण्ड, माधव नेपाल, उपेन्द्र, रवि लामिछाने, सबैलाई त्यो ज्ञानेन्द्र शाहीसम्मलाई सबैलाई के लाग्छ भने म मुलुकको फर्स्टम्यान भएँ भने, म प्रधानमन्त्री भएँ भने यो देशलाई कायापलट गर्छु भन्ने लाग्छ कि। तर उहाँहरूले आफू भएँ भने कायापलट गर्छु भन्नका निम्ति उहाँहरूसँग भिजन चाहिँदैन भने क्या? हिजोसम्म के गरेको प्रस्तुत गर्नु पर्दैन, हिजोसम्म के गरेको भन्ने कुरा पनि त होला नि त। अब उहाँहरूले ल ठिक छ, हिजो उहाँले जस्तो कतिपय राजनीतिक दलको इतिहास नहोला, कम उमेरमा जन्मेपछि कम उमेरमै राजनीतिक दल निर्माण गरेर कमै उमेरको योगदान पनि हुन्छ होला। तर उहाँहरूले सरकारमा जाँदा, उहाँहरू पार्लियामेन्टमा जाँदा उहाँहरूले यो देशको समृद्धिका निम्ति उहाँहरूको आफ्नो भिजन के प्रस्तुत गर्नुभयो भन्ने कुरा त्यसका आधारमा मूल्याङ्कन गरिने हो नि त। उहाँहरूले प्रस्तुत गर्नु पर्दैन, सरकारले प्रस्तुत गर्नु पर्ला। सरकारले 5, 10, 15, 20 र 25 वर्षको कम्तीमा योजना ल्याउनको निम्ति कसले रोकेको छ? अब तपाईँ अर्को कुरा तपाईँको राष्ट्रिय गौरवको आयोजनाहरू एउटा आयोजना देखाइदिनुहोस् जो सम्पूर्ण आयोजना वैदेशिक ऋणका आधारमा सञ्चालित छ। एउटा आयोजना देखाइदिनुहोस् हाम्रो सरकारले त्यो आयोजना सम्पन्न गरेको, फिनिसिङ गरेको एउटा आयोजना मलाई देखाइदिनुहोस्। त्यस्तो छैन। एउटा आयोजना सम्पन्न भएको अलि दिन 5-7 दिन जति कति आएको थियो मेलम्ची खोलाको पानी काठमाडौँमा, राष्ट्रिय गौरवको आयोजना, त्यसपछि उहीँबाट बाढी आयो, सबै समाप्त भयो। तपाईँको चाहिँ न सुरुङ छ, न त्यहाँ त्योभन्दा माथि 8 किलोमिटर 9 किलोमिटर माथि भयानक ठुलो पहिरो छ, त्यो पहिरो क्लियर नभएसम्म त्यहाँबाट पानी आउने अवस्था छैन। अब सरकार विकल्प खोज्दैछ, काठमाडौँको पानीको विकल्प के हुन सक्छ भनेर खोज्दैछ। तपाईँको चाहिँ अब हरेक सेक्टर, हरेक क्षेत्रका बारेमा हामीले असाध्यै तपाईँको चाहिँ कट्टाक्षेप गर्नुपर्ने अवस्था छ। एउटा आयोजनामा राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्नका निम्ति अगाडि बढाइएको आयोजना भनिएको आयोजनामा तपाईँको चाहिँ भयानक ठुलो भ्रष्टाचार हुन्छ। अनि त्यो भ्रष्टाचारको केस चाहिँ अख्तियारले न्यायालयमा पुर्याउँछ। अनि न्यायालयले पानी र माटो चाहिँ मिल्या हुनाले, घुलनशील रहेछ माटो, पानी र माटो घुल्या हुनाले तपाईँको चाहिँ त्यहाँ भ्रष्टाचार चाहिँ भएको छैन, पानीमा त माटो घुलिहाल्छ नि भन्छ। त्यही हो, छुट्टिन सकेन अरे, त्यही हो। कुन कसरी चाहिँ भन्न सकिन्छ कि तपाईँको पब्लिकले के भन्ला भन्ने कुरा अलिकति पनि तपाईँको, हुन त न्यायको नौसिङ भनिन्छ तपाईँको, अलिकति पनि हुँदैन। पानीमा माटो त घुलिहाल्छ नि, पानीमा माटो घुलेर अनि त्यो घर लिपेको हो, घर पोतेको हो। त्यत्रो ठुलो सिँचाइ आयोजना भनेको चाहिँ, त्यत्रो ठुलो आयोजना भनेको चाहिँ त्यो लिपोत गरे हो। त्यहाँ सिमेन्टको यति भाग भन्ने होला, पानीको यति भाग भन्ने होला, बालुवाको यति भाग भन्ने होला, अनि फलामे डन्डीको गुणस्तर यो भन्ने होला, अनि त्यसपछि यसरी चाहिँ निर्माण गर्नुपर्छ भन्ने होला नि त। पुरस्कार पायो नि त, त्यसपछि मन्त्री हुन पायो। दुर्भाग्य हैन। त्यसले गर्दा समग्रमा जम्मा 2टा मात्रै कुरा, उहाँ नै शहरी विकास मन्त्री बन्नुभयो। समग्रमा जम्मा 2टा मात्रै कुरा,
हाम्रो राजनीतिक नेतृत्वमा व्यवस्था परिवर्तन बाहेक जनताको अवस्था परिवर्तनका निम्ति भिजन भएन एउटा, र अर्को कुरो हाम्रो जनतामा पनि राजनीतिक दलका नेताहरूलाई दण्डित गर्नका निम्ति जुन जुन स्केलको चेतना हुनु पर्थ्यो त्यो जनतामा पनि त्यो स्केलको चेतना भएन। जनता पनि कुनै न कुनै राजनीतिक दलको कार्यकर्ता बनिदिए। त्यो समस्या यही दुईटा कुरामा बाध्यता पनि होला। अब अर्को संवाद, 80 को दशकमा आइसक्दाखेरि जनतामा केही परिवर्तन पनि आएको छ, फेरि परिवर्तन खोजेका छन् जनताले। भले त्यो मतको आधारमा भोटको आधारमा त्यो फरक पार्ट छ, तर एक खालको जनताहरू आक्रोशित भइसकेका छन्। तर यो आक्रोश कतै चाहिँ फेरि गलत पक्षमा पर्ने हो कि भन्ने एक खालको अनुसन्धान पनि व्याख्या पनि हुँदैछ। अब यो आक्रोश कसरी परिणत होला खास ट्याक्कै हेर्दाखेरि? त्यो तपाईँले अघि पनि व्याख्या गरिसक्नुभयो। अब साङ्केतिक रूपमा तपाईँले भन्नुभएको मैले बुझेको सही हो भने अब यो 3टा निर्वाचन क्षेत्रबाट आउने परिवर्तनले सरकार निर्माण हुने वा सरकार ढल्ने त्यस्तो आनका तान केही परिवर्तन म देख्दिनँ। उहाँहरूले दुईटा राजनीतिक दलले मान्नुहोस् समर्थनै फिर्ता लिनुभयो भने पनि सरकार रहने वा सरकार नरहने, सरकार ढल्ने रहेन, त्यो अवस्था रहेन। अब यो निर्वाचनबाट यदि मुलुक मध्यावधिको दुर्भाग्यपूर्ण तरिकाले मुलुक मध्यावधिमा गएन भने आवधिक निर्वाचन भनेको अब 5 वर्ष पछाडि हुन्छ। अबको 5 वर्षसम्म नेपालको सरकारले र अपोजिसनले नेपाली जनताको जुन मुड छ त्यो नेपाली जनताको मुडलाई बुझेर सरकारले पनि र अपोजिसनले पनि काम गर्न सकेन भने राजनीतिमा आवधिक निर्वाचन जो 5 वर्ष पछाडि हुँदैछ त्यति बेला भयानक ठुलो परिवर्तन म देख्छु साङ्केतिक रूपमा। किनभने त्यसका झिल्कोहरू, त्यसका छनकहरू ठाउँ ठाउँबाट सुरुवात भइसके हो, त्यसका छनकहरू ठाउँ ठाउँबाट सुरु भइसके हैन। तर त्यसको छनक पनि मूलधारका राजनीतिक दलहरू फेरि पनि आत्तिन चाहिँ कहाँनेर जरुरी छैन, कहाँनेर आत्तिनु पर्दैन भने मूलधारका राजनीतिक दलको कमी कमजोरीका कारण मूलधारका राजनीतिक दलहरूले ठिक गरेन भनेरै अन्य विकल्प खोज्या हुनाले त्यो झिल्को देखिएको हो। मूलधारका राजनीतिक दलहरू फेरि पनि सचिए भने जसले आफूलाई गणतन्त्रको संवाहक, लोकतन्त्रको संवाहक, परिवर्तनको संवाहक, नेपालका हरेक परिवर्तनमा चाहिँ हाम्रो योगदान छ भन्नेहरू सचिए भने भोलि फेरि पनि जनताले आवधिक निर्वाचनबाट उहाँहरूलाई नै स्थापित गराउँछन्। अब उहाँहरू स्वयं आफै सचिन सक्नु भएन भने त अब भिरबाट लड्ने गोरुलाई राम राम भन्ने बाहेक त तपाईँ हामीसँग के विकल्प छ त? केही विकल्प हुन्न, जनताले विकल्प खोज्छन्, बाटो त त्यही हो। त्यो त ठिक छ। तपाईँले अघि भने जस्तै जनता अझै पनि परिपक्व छैनन् सोच्ने कुरामा। यदि गलत मत गयो र फेरि अर्को शक्ति जन्मियो भने त्यसले पनि देश अस्थिर बनाउन सक्छ नि त। अब देश समस्या होला नि त, देश अस्थिर हुन्छ। तर हामी अहिले यो 3टा उपनिर्वाचनलाई हामीले एकातिर पल्छाएर हामी आवधिक निर्वाचनकै सन्दर्भमा छलफल गर्दा आवधिक निर्वाचन भनेको अबको 5 वर्ष कुर्नुपर्ने हुन्छ। अबको 5 वर्ष नेपालको राजनीति, नेपालको आर्थिक, नेपालको सामाजिक, नेपालको परिवर्तन, नेपालको धेरै विषयमा यो 5 वर्ष भनेको साँच्चै यो 80 को दशकको प्रारम्भको यो 5 वर्ष भनेको चाहिँ यो असाध्यै महत्त्वपूर्ण समय हो। महत्त्वपूर्ण समय बन्नेछ, राजनीतिक दलहरूको लागि पनि महत्त्वपूर्ण समय बन्नेछ। मुलुक निर्माण गर्नुपर्छ भन्ने सोच, संस्कार र शैली यदि साँच्चीकै त्यो इच्छा शक्ति नेपालका राजनीतिक दलहरूले देखाउन सकेनन् भने यो मूलधारका राजनीतिक दलको अवसानको बाटो पनि यहीँबाट प्रारम्भ हुनेछ। त्यसपछि उदय हुने जनताको एजेन्डा कसले समाउन सक्छ? यो ऊ दल होइन। त्यसपछि उदय हुने राजनीतिक दलले तपाईँको आफूलाई कति व्यवस्थित गरेर जान सक्छ भन्ने कुरा पनि यही 5 वर्ष पछाडिको आवधिक निर्वाचनबाट देखिन्छ। त्यसले गर्दा 5 वर्ष बाँकी छ। राजनीतिक दलहरू आफू कति सचिन्छन् कि सचिँदैनन् भनेर हेर्ने भन्दा बाहेक 5 वर्ष पछाडिको बारेमा आजकै मितिमा हामीले संवाद भनेको अलि हतारो हुनेछ। 5 वर्ष पछाडिको संवाद आगामी दिनमा गरौँला। तर मूलधारका राजनीतिक दलले भिजन सहित प्रस्तुत हुन सकेनन्। जेठ 15 गते आउने बजेटमा भिजन देखिएन, अर्को जेठ 15 गते आउने बजेटमा भिजन देखिएन। खालि सरकार मात्रै परिवर्तन, प्रचण्डलाई हटाउने, त्यसपछि शेरबहादुर आउने, उहाँलाई हटाउने, त्यसपछि माधव कुमार नेपाल आउने, यही खालको अथवा नेकपा एमाले तपाईँको चाहिँ माधव नेपाल र प्रचण्डलाई चाहिँ बाहिर निकालिदिनुहोस्, एकलौटी सरकार तपाईँ चलाउनुहोस् भनेर शेरबहादुर देउवालाई भन्ने र एमालेको समर्थनमा चाहिँ नेपाली कांग्रेसले एकलौटी सरकार बनाउने, त्यसपछि मुलुक मध्यावधिमा जाने, यो खालको गोल चक्करमा मुलुकलाई लगियो र भिजन सहित मुलुकलाई सञ्चालन गरिएन भने तपाईँ लेखेर राख्नु होला, सम्झेर राख्नु होला। हाम्रो रेकर्ड त त्यति बेला पनि हामीले रेकर्ड बजाउन सक्छौँ। हामीले हाम्रो संवाद अहिले रेकर्ड भइरहेछ। तपाईँको मूलधारका राजनीतिक दलहरू यति विघटन उन्मुख हुन्छन्, चीनको कोमिन्ताङ पार्टी बन्न वा नेपालको प्रजा परिषद बन्नको निम्ति समय लाग्ने छैन। अब संवाद थोरै फरक गरौँ। अब केही दिनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण हुँदैछ। यो पाटोमा धेरै संवादहरू सुरुवात भइसके।
कसैले यो संवाद भारतलाई खुसी पार्नको लागि मात्रै अरू कुनै देशको हितको लागि होइन भने पनि संवाद गरिरहेका छन्। यदि उहाँहरूको संवादलाई मान्ने हो भने सत्ता समीकरणलाई यो ऐतिहासिक बन्छ, राम्रो काम हुन्छ भने पनि व्याख्या भइरहेको छ। तर विगतमा पनि हेर्ने हो भने खासै ऐतिहासिक बन्न सकेन। जो भ्रमण गयो उहाँहरूले ऐतिहासिक नै भने, राम्रो नै भ्रमण भने, तर वास्तवमा देशको लागि कहिले पनि बन्न सकेन। यदि पछिल्लो 10 वर्षको इतिहास हेर्ने हो भने 9वटा प्रधानमन्त्री मध्ये धेरैको भ्रमण भारत भएको छ। 6 देखि 7-8 वटाको भ्रमण चाहिँ भारत भएको छ। भारतमा एउटै प्रधानमन्त्री 2 पटक प्रधानमन्त्री बन्नु भएको छ अहिलेसम्म आइपुग्दाखेरि। तर हामीले 9वटा प्रधानमन्त्री पाएका छौँ, धेरै भ्रमण पाएका छौँ, तर उपलब्धि सार्थक बन्न सकेन। अब यो भ्रमणलाई कसरी हेर्ने त? अब सुखद बन्नुपर्छ, त्यो फरक पाटो छ। अब नेपालको प्रधानमन्त्रीको भारत भ्रमण आफू प्रधानमन्त्रीको निरन्तरताको लागि नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हो कि नेपाल र भारत बीच दुई देशका बीचको सुमधुर सम्बन्ध सँगै निश्चित नेपाल सरकारले निश्चित एजेन्डा पनि तयार गरेको छ के छ यसमा निर्भर गर्छ। उहाँले नेपाल सरकारले भारत भ्रमणमा जाँदै गर्दा नेपालका प्रधानमन्त्रीको भारत भ्रमण भनेको उच्च लेभलको भारत भ्रमण हो, त्यो तयारीमा जाँदै गर्दा नेपाल सरकारले तयारी गरेको के छ त? हाम्रो यो बीचमा सीमा विवाद पनि होलान्, यो बीचमा चाहिँ नेपाल भारत बीचको रेल सञ्चालन पनि होलान्, तपाईको चाहिँ आयात निर्यातका विषयहरू होलान्, पारवानका विषयहरू होलान्, होइन भन्दाखेरि हाम्रो त ठ्याक्कै सीमा जोडिएको भनेको त भारत र चीन हो। भन्दाखेरि तपाईको हाम्रो व्यापारको असाध्यै सहज मार्ग भनेको त भारतको मार्ग हो। भन्दाखेरि तपाईको नेपाल सरकारले के एजेन्डाहरू तयार गरेका छ, नेपाल सरकार के एजेन्डा बोकेर भारत जाँदैछ, के कुरामा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको हामी अग्रिम उहाँलाई बधाई र शुभकामना पनि हामी प्रकट गरौँ। तर उहाँले एजेन्डा के एजेन्डा नेपाल सरकारले एजेन्डा तय गरेको छ त? के एजेन्डामा होमवर्क गरेको छ? नेपालभित्र हामीले भर्खर 3 दिन मात्रै भयो नेपालले परराष्ट्र मन्त्री पाएको भन्दाखेरि तपाईँको चाहिँ हाम्रा परराष्ट्र मन्त्रीदेखि हाम्रा चाहिँ वाणिज्य मन्त्रीदेखि उहाँहरूले के कुराको तयारी गर्नुभएको छ, प्रधानमन्त्रीले के कुराको तयारी गर्नुभएको छ, नेपालले के एजेन्डामा चाहिँ त्यहाँ संवाद गर्दैछ र के एजेन्डामा नेपाललाई माथि पार्ने गरी वा दुवै मुलुकले जित्ने गरी तपाईँको चाहिँ हाम्रो आर्थिक उन्नतिदेखि दुई देश बीचको सुमधुर सम्बन्धदेखि हामीले के गर्नका निम्ति चाहिँ नेपाल सरकारले के तयारी छ त? यसैमा सफल हुन्छ कि असफल हुन्छ भन्ने कुरा त नेपाल सरकारको तयारीका आधारमा भन्न सकिन्छ। बाहिर नेपाल सरकारले यो एजेन्डामा चाहिँ अहिले तयारी गरेको छ भनेर उद्योगीसँगको छलफल, व्यापारीसँगको छलफल, त्यसपछि नेपाल भारत बीचको चाहिँ तपाईँको अनौपचारिक छलफल, दुई देश बीचको चाहिँ एउटा कूटनीतिक तहमा हुने छलफल, यो धेरै विषयवस्तुहरू परराष्ट्र तहमा हुने छलफल धेरै हुनुपर्थ्यो। त्यो सञ्चार माध्यममा कहीँ त्यस्ता छलफलहरू कहीँ भएको विषयवस्तुहरू बाहिर मैले चाहिँ पाएको छैन। त्यसले गर्दा यो निरन्तरताका निम्ति निरन्तरता बाहेक राजनीतिक आफूलाई चाहिँ तपाईँको चाहिँ मलाई साथ र सहयोग मलाई प्राप्त होस् भनेर अनि पहिलो भ्रमण चाहिँ म भारतको गर्छु भनेर गर्ने भन्दा बाहेक अरू केही भए चाहिँ देखिएन भने नेपाली जनतामा पनि निराश पैदा हुन्छ। हाम्रो चाहिँ तपाईँको दुई देश बीचको व्यापार सम्बन्धदेखि धेरै विषयवस्तुहरू अवरुद्ध नै हुनेछन् भनेको तपाईँको चाहिँ हामीले त्यसबाट उपलब्धि हासिल गर्ने सम्भावना न्यून नै रहनेछ। त्यसले गर्दा हाम्रो देशको प्रधानमन्त्री भारतमा जाँदै गर्दा त धेरै विषयवस्तुहरू उठ्नु पर्यो, धेरै विषयवस्तुहरू उठाइनु पर्यो। सक्दाखेरि तपाईँको चाहिँ नेपाल माथि पर्ने गरी नभए दुवै मुलुक तपाईँको चाहिँ हामी दुवै मुलुकले जित्ने गरी धेरै एजेन्डाहरू त अगाडि सारिनु पर्यो नि त। भन्दा हाम्रो कूटनीतिक सम्बन्ध त कस्तो छ तपाईँलाई थाहा छ। तपाईँको चाहिँ हामी कहिले कुन देशमा असाध्यै धेरै हामी ढल्किन्छौँ अनि सतहमा आउँछ तपाईँको चाहिँ फलानु मुलुकको आशीर्वादका कारण सरकार निर्माण हो भनेर, कहिले कुन मुलुकलाई हामी चाहिँ असाध्यै ठुलो कटाक्ष गर्छौँ। हाम्रै प्रधानमन्त्री हो बानेश्वरको सभामा तपाईँको चाहिँ छिमेकी मुलुक भारतप्रति तपाईँको भयानक हिजोका मितिमा त उहाँले कटाक्ष गर्नु भएकै हो। भन्दा तपाईँको उहाँ बदलिएर अहिले नेपाल र भारत बीच असाध्यै सुमधुर सम्बन्ध हुनका निम्ति तपाईँको चाहिँ उहाँ आफू बदलिएको अनि नेपालले पनि ठुलो तयारी गरेको त्यो खालको चाहिँ यहाँको नेपालबाट जाने डेलिगेसन जाँदै गर्दा त्यहाँ संवाद हुँदै गर्दा तपाईँले हामीले धेरै उपलब्धि हासिल गर्नका निम्ति हाम्रो तयारी के हो भन्ने कुरा त हाम्रो प्रधानमन्त्रीले तयार गर्नु पर्यो। अन्तिम हामीसँग धेरै टाइम छैन, हामीले यो समस्याको बारेमा धेरै बहस गऱ्यौँ। यो संवाद फेरि सजगताको लागि पनि हो। अन्तिममा छोटकरीमा यसको निकास के अन्तिममा छोटकरी होइन तयार गर्नु पर्यो, यसको अरू केही छैन। नेपालले भारतलाई एउटा विशाल ठुलो मुलुक हो, आर्थिक र जनसङ्ख्याका हिसाबले पनि आर्थिक समृद्धिका हिसाबले पनि चीन र भारत दुवै मुलुक असाध्यै ठुला मुलुकहरू हुन्, विकसित मुलुकहरू हुन् र त्यो दुईटा मुलुकको बीचमा हामी छौँ। त्यसले गर्दा यो दुवै मुलुकलाई समान ढङ्गले दुवै मुलुकलाई चाहिँ नेपाल सरकारले विश्वासमा लिएर नेपालको हितका निम्ति भारत मात्रै होइन चीनसँग पनि, चीनसँग मात्रै होइन युरोपसँग पनि, युरोपसँग मात्रै होइन अमेरिकासँग पनि नेपालले तपाईँको कूटनीतिक संवादबाट नेपालले उपलब्धि
उपलब्धि हासिल गर्नु पर्यो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिए बिताउन चाहन्छु। नमस्कार। धन्यवाद। पक्कै पनि दर्शकबिन, देशमा व्यथिति अराजकता बढ्दै गएको छ। अब यसको निकासको लागि देशको सरकारले, पार्टी नेताहरू सबैले सचिनुपर्ने बेला आएको छ र भारतसँगको भ्रमण पनि निकै नै सान्दर्भिकपूर्ण बन्नुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।